Edgesoft Academy. नमस्कार, म कृष्ण प्रसाद सुवेदी शिक्षक सेवा आयोगद्वारा प्रकाशित प्राथमिक तहको दोस्रो पत्र विशेष गरी विषयगत परीक्षाको हकमा आज मैले बाल मनोविज्ञानसँग सम्बन्धित रहेर 3वटा प्रश्नहरू लिएर आएको छु। यो खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा प्राथमिक तहको विषयगत दोस्रो पत्रको परीक्षामा विशेष गरी एउटा प्रश्न 5 अङ्क भारको एउटा प्रश्न आउँछ, छोटो प्रश्न आउँछ। त्यो प्रश्नलाई मध्यनजर गर्दै आज मैले महत्त्वपूर्ण 3टा प्रश्नहरू यहाँ समक्ष लिएर आएको छु। अब हामी ढिला नगरिकन प्रश्नतर्फ जाउँ। ल, बाल मनोविज्ञानका क्षेत्रहरूको संक्षिप्त चर्चा गर्नुहोस् भन्ने प्रश्न छ। अब यो प्रश्नलाई हामीले उत्तर लेख्ने क्रममा थोरै हामीले भूमिकाको रूपमा विषय परिवेशनमा मैले केही कुरा राखेको छु, जुन कुरा तपाईँले पनि राख्न सक्नुहुन्छ है। ल, विषय परिवेशको रूपमा थोरै केही चर्चा गरौँ। बाल मनोविज्ञानले बालबालिकाहरूका विभिन्न रुचि, इच्छा, आवश्यकता, सिकाइ प्रक्रिया, शिक्षण सिकाइका विभिन्न कार्यकलापहरू, शिक्षण विधिहरू, उनीहरूको विकासात्मक अवस्थाका विभिन्न शारीरिक पक्ष, मानसिक पक्ष, भाषिक पक्ष, सामाजिक पक्ष लगायतका विभिन्न पक्षहरूको अध्ययन गर्दछ। त्यसैले यस्ता विभिन्न पक्षहरू नै बाल मनोविज्ञानका प्रमुख क्षेत्रहरू हुन् भन्ने कुरा हामीले विषय परिवेशको रूपमा राख्न सक्छौँ। त्यसपछि अब हामीले उत्तरको मेन खण्डमा, मुख्य खण्डमा बाल मनोविज्ञानका क्षेत्रहरूको संक्षिप्त चर्चा गर्दैछौँ। ल, पहिलो क्षेत्र छ शारीरिक पक्षको विकास भनेको छ। विशेष गरी बाल मनोविज्ञान अन्तर्गत बालबालिकाहरूको शारीरिक वृद्धि के कसरी भइरहेको छ, यो शारीरिक वृद्धिमा के कस्ता परिवर्तनहरू देखिन्छन्, ती परिवर्तनहरू कहिले आउँछन्, किन आउँछन्, ती परिवर्तनहरू पूर्वकथनीय हुन्छन् हुँदैनन्, ती शारीरिक परिवर्तनहरू सामान्य अथवा सर्वमान्य हुन् भन्ने कुराहरूको बारेमा पनि यसमा बाल मनोविज्ञानमा अध्ययन गरिन्छ। त्यसैले यो पनि बाल मनोविज्ञानको एउटा प्रमुख क्षेत्र हो। दोस्रो नम्बरमा छ मानसिक पक्षको विकास भनेको छ। अब यस अन्तर्गत बालबालिकाहरूको मानसिक विकास के कसरी हुन्छ अथवा मानसिक विकासको गति कस्तो हुन्छ। सम्पूर्ण बालबालिकाहरूमा मानसिक विकासको गति एउटै हुन्छ अथवा फरक हुन्छ, समान हुन्छ अथवा फरक हुन्छ। अनि मानसिक विकासले बालकको अन्य पक्षको विकासमा कस्तो प्रभाव पार्दछ, सामाजिक पक्षमा कस्तो प्रभाव पार्दछ, संवेगात्मक विकासमा कस्तो प्रभाव पार्दछ भन्ने कुराको पनि बाल मनोविज्ञानमा अध्ययन गरिन्छ। त्यसै गरी अर्को क्षेत्र छ यहाँनिर भाषिक पक्षको विकास भनेको छ। अब बाल मनोविज्ञानमा बालबालिकाहरूको भाषा सिकाइ प्रक्रिया कस्तो हुन्छ अथवा बालकले भाषा कसरी सिक्छ, बालकको भाषा सिकाइको प्रक्रिया कसरी हुन्छ, अनि बालकको भाषा सिकाइमा उसको आमा बाबु, उसको घर परिवारको कुराहरू अथवा उसको विद्यालय, उसको समाजको भूमिका के कस्तो रहन्छ, अनि बालकको भाषा सिकाइमा के कस्ता तत्त्वहरूले प्रभाव पार्दछ, अथवा बालबालिकाहरूको पहिलो भाषा र दोस्रो भाषा सिकाइको स्वरूप कस्तो हुन्छ, कसरी सिक्छन् भन्ने बारेमा पनि बाल मनोविज्ञानमा अध्ययन गरिन्छ। त्यसैले यो भाषिक पक्षको विकास पनि बाल मनोविज्ञानको प्रमुख क्षेत्र हो। अर्को छ सामाजिक पक्षको विकास भनेको छ है। यस अन्तर्गत चाहिँ बालबालिकाहरूको सामाजिकीकरणको अवस्थाको बारेमा अध्ययन गरिन्छ। बालबालिकाहरू समाजमा कसरी समायोजन हुन्छन्, बालबालिकाहरूको सामाजिक कार्य के कस्तो हुन्छ अथवा समाजमा उनीहरूले के कामहरू गर्न सक्छन्, समाजप्रतिको उत्तरदायित्व के हो, समाजमा मित्रता कसरी कायम गर्न सक्छन्, अनि सामाजिक संरचना तथा सामाजिक संस्कृतिले बालबालिकाहरूको विकासमा के कस्तो प्रभाव पार्छ भन्ने बारेमा पनि बाल मनोविज्ञानमा अध्ययन गरिन्छ। त्यसैले सामाजिक पक्षको विकासको अध्ययन गर्नु पनि बाल मनोविज्ञानको अर्को प्रमुख क्षेत्र हो। ल, बाल मनोविज्ञानको अर्को महत्त्वपूर्ण क्षेत्र अन्तर्गत चाहिँ संवेगात्मक पक्षको विकास छ। यो संवेगात्मक पक्षको विकास अन्तर्गत चाहिँ बालबालिकाहरूको रिस, क्रोध, भय, दुःख, उसको रुचि, चाहना, आवश्यकता, खुसी, हर्ष, विश्वास जस्ता पक्षहरूको अध्ययन गरिन्छ। यसबाट बालबालिकाहरूको मनोविज्ञान बुझी स्वयं व्यवहार प्रदर्शन गर्न पनि सहयोग मिल्छ। त्यसैले यो पनि अर्को बाल मनोविज्ञानको महत्त्वपूर्ण क्षेत्र हो। ल, अर्को क्षेत्र छ यहाँनिर बाल सिकाइ प्रक्रिया भनेको छ। अब बालबालिकाहरूले कसरी सिक्छन्, कुनै पनि कुरा बालबालिकाहरूको सिकाइ प्रक्रिया कस्तो हुन्छ, त्यो सिकाइको गति, सिकाइको प्रकृति होइन, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू होइन, अनि सिकाइको माध्यम, उनीहरूको सिकाइको स्तर जस्ता विभिन्न पक्षहरूको यस अन्तर्गत अध्ययन गरिन्छ। त्यसै गरी चाहिँ बालमित्र शिक्षण विधि, बालमित्र शिक्षण क्रियाकलाप, प्रयोगात्मक क्रियाकलाप तथा विभिन्न
सिकाइ कार्य, समूह कार्य, परियोजना कार्य, अभ्यास प्रक्रिया, सिकाइ संस्करण प्रक्रिया, सिकाइमा विद्यार्थीको स्थान, सिकाइमा विद्यार्थीको भूमिका, सिकाइमा शिक्षकले गर्ने सहजीकरण जस्ता सम्पूर्ण पक्षको अध्ययन पनि यी बाल मनोविज्ञानभित्र गरिन्छ। त्यसैले यो बाल मनोविज्ञानभित्रको प्रमुख क्षेत्रको रूपमा बाल सिकाइ प्रक्रिया पनि रहन्छ है त। ल अर्को छ सिकाइका प्रभावकहरू। विशेष गरी बाल मनोविज्ञानले बालबालिकाको सिकाइ प्रक्रियाको पनि अध्ययन गर्छ। त्यो पनि अध्ययनको क्षेत्र हो। त्यो सिकाइमा कुन कुन पक्षले प्रभाव पार्दछन् भन्ने विषयमा पनि बाल मनोविज्ञानमा अध्ययन गरिन्छ है। ल बाल मनोविज्ञानको अर्को महत्त्वपूर्ण क्षेत्र अन्तर्गत चाहिँ सिकाइका प्रभावकहरू रहेको छ। बालबालिकाले कुन कुन कुराहरू के कसरी सिक्छन्, त्यो सिकाइमा कुन कुन पक्षले प्रभाव पार्दछन् भन्ने बारेमा पनि यसमा अध्ययन गरिन्छ। विशेष गरी बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेको उमेर हो, लिङ्ग हो, भाषा हो, बौद्धिक क्षमता हो, आवश्यकता हो, उसको घर परिवारको सामाजिक आर्थिक अवस्था हो हैन, उसको संवेगात्मक अवस्था हो, साथी समूह हुनसक्छ, शैक्षणिक प्रक्रिया हुनसक्छ हैन। अनि त्यो शिक्षण सिकाइमा प्रयोग गरिने विधि, कार्यकलाप, मूल्याङ्कन प्रक्रिया, पृष्ठपोषण, उत्प्रेरणा जस्ता विविध पक्षले पनि बालबालिकाहरूको सिकाइमा प्रभाव पार्दछन्। त्यस्ता सिकाइमा प्रभाव पार्ने विभिन्न तत्त्वहरूको बारेमा पनि बाल मनोविज्ञान अन्तर्गत चर्चा गरिन्छ भन्ने कुराहरू हामीले मेन पोइन्ट अन्तर्गत लेख्नु पर्यो। र यो प्रश्नको निष्कर्षको रूपमा हामीले 1 लाइन अथवा 2 लाइन लेख्न सक्छौँ। सबै प्रश्नको मुख्य भाव प्रतिबिम्बित हुने गरी हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। जस्तो यो प्रश्नको निष्कर्षमा मैले के लेखेको छु हेर्नुहोस् है। जस्तै समग्रमा बाल मनोविज्ञान अन्तर्गत चाहिँ बालबालिकाहरूको शारीरिक पक्षको, सामाजिक पक्षको, बौद्धिक पक्षको, संवेगात्मक पक्षको तथा बालबालिकाको सिकाइ प्रक्रिया, सिकाइका प्रभावक तत्त्वहरू, स्मरण, विस्मरण, उत्प्रेरणा, पूर्णबल हैन, उसको मार्गदर्शन अनि उसको चाहिँ परामर्शका कुराहरू सम्पूर्ण पक्षको अध्ययन गर्न सकिन्छ। यसबाट बाल मनोविज्ञानको व्यवहार बुझी सोही अनुकूल आफ्नो व्यवहारलाई परिमार्जित गर्नका लागि यी क्षेत्रहरू उपयोगी छन् भनेर हामीले यसको उत्तरलाई अन्त्य गर्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। ल आज हामी शिक्षक सेवा आयोगको दोस्रो पत्र, प्राथमिक तहको दोस्रो पत्र विषयगत परीक्षाको हकमा मनोविज्ञानसँग सम्बन्धित रहेर केही प्रश्नहरू लिएर आएका छौँ। त्यो प्रश्नमध्ये पहिलो प्रश्नको बारेमा मैले तपाईँलाई छलफल गराइसकेँ। अब हामी दोस्रो प्रश्नमा जाउँ है त। ल दोस्रो प्रश्न छ यहाँहरू समक्ष। दोस्रो प्रश्न निकै महत्त्वपूर्ण छ, परीक्षामा आउन पनि सक्छ, त्यसैले मैले यो भिडियो बनाएको छु। ल पूर्व बाल्यावस्था सामाजिकरणको सुरुवातको उमेर हो, यो भनाइलाई पुष्टि गर्नुहोस् भन्ने प्रश्न छ। यसमा हामीले थोरै भूमिकाको रूपमा अथवा विषय प्रवेशको रूपमा माथि केही कुरा लेख्न सक्छौँ। अब त्यसको बारेमा थोरै चर्चा गरौँ, भूमिकाको बारेमा चर्चा गरौँ है। अब मानव विकासको एउटा महत्त्वपूर्ण अवस्था भनेको पूर्व बाल्यावस्था हो हैन। यही अवस्थादेखि नै बालबालिकाहरूले आफूलाई एउटा पूर्व बाल समूहमा घुलमिल गराउने अथवा साथीहरू बनाउने, उनीहरूसँग सँगसँगै खेल्ने हैन, झिना मसिना अथवा सामान्य प्रकृतिका खेलहरू खेल्ने, उनीहरूसँग डुल्ने, घुम्ने हैन, एउटा बालबालिकाले आफ्ना साथीलाई सहयोग गर्ने, आत्मीयता प्रस्तुत गर्ने जस्ता कार्यहरू यसमा गर्छन्। त्यसैले नै पूर्व बाल्यावस्थालाई सामाजिकीकरणको सुरुवातको उमेर भनिएको हो भनेर हामीले यसलाई विषय प्रवेशको रूपमा यसलाई लेख्न सक्छौँ। ल अब हामी यो प्रश्नको मुख्य उत्तर खण्ड जाउँ। पूर्व बाल्यावस्था सामाजिकीकरणको सुरुवातको उमेर हो, किनभने पूर्व बाल्यावस्थाका बालबालिकाहरूले पूर्व बाल समूह बनाउँछन् अथवा पूर्व बाल समूहको निर्माण गर्दछन्। यसको बारेमा अब हामीले उत्तर लेख्यौँ। यसरी उत्तर लेख्दा हामीले उत्तरको मुख्य विषयवस्तुलाई अगाडि राख्नुपर्ने हुन्छ र त्यसको एक वाक्यमा एउटा बुँदामा व्याख्या गर्नुपर्ने हुन्छ। यसरी लेख्यो भने जाँच्ने मान्छेलाई धेरै सजिलो हुन्छ, नम्बर पनि त्यही सजिलो अनुसार राम्रो अङ्क दिन्छ। त्यसैले हामीले उत्तर लेख्ने क्रममा जस्तो पूर्व बाल समूहको निर्माण भनेको छु मैले यहाँनिर, यो भनेको यो बुँदाको मुख्य पोइन्ट हो, यसलाई चाहिँ यसरी अगाडि लेख्नुपर्ने हुन्छ। अनि यसको व्याख्या भनेको जम्मा एक वाक्यमा एउटा बुँदामा यसरी व्याख्या गर्नुपर्छ। यसरी हामी उत्तर लेख्न सकियो भने अवश्य पनि हाम्रो उत्तर अरूको भन्दा 0.5 अङ्क बढी आउँछ है। यसरी एउटा प्रश्नमा 0.5 बढी आउनु भनेको 10वटा प्रश्नमा 5 अङ्क बढी आउनु हो। 5 अङ्क बढी आएपछि त हाम्रो 70 निस्किन्छ। त्यसैले यो स्टाइल अनुसार हामीले उत्तर लेख्नु पर्यो है त। ल अब पूर्व बाल्यावस्था सामाजिकरणको सुरुवातको उमेर हो, किनभने यसमा चाहिँ बालबालिकाहरूले पूर्व बाल समूह बनाउँछ है। नम्बर 1मा भनेको छ पूर्व बाल समूहको निर्माण भनेको छ। हेर्नुहोस् है, अब पूर्व बाल्यावस्थाका बालबालिकाहरूले समान रुचि, इच्छा र उमेरका आफ्ना साथीहरूको एउटा समूह निर्माण गर्दछन्। त्यो
त्यो समूह निर्माण गर्नु भनेको पनि सामाजिकीकरणको सुरुवातको उमेर हो। दोस्रो नम्बरमा भनेको छ साथीसँग सहकार्य भनेको छ है। पूर्व बाल्य अवस्थाका बालबालिकाहरूले आफू समानका साथीहरूसँग मिलेर विभिन्न खेलहरू खेल्ने, साथीहरूसँगै समय बिताउने, सँगसँगै हिँड्ने, डुल्ने, सँगै पढ्ने, सँगै खेल्ने, सँगै खाने, सँगै समय बिताउने जस्ता कामहरू गर्छन्। त्यसैले पनि यो पूर्व बाल्य अवस्था भनेको सामाजिकीकरणको सुरुवातको उमेर हो है। ल अर्को छ दोहोरो सञ्चार भनेको छ यहाँनिर है। अब पूर्व बाल्य अवस्थाका बालबालिकाहरूले आफ्ना मनमा रहेका कुराहरू व्यक्त गर्नका लागि, आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका लागि होइन, आफ्ना साथीहरू अथवा आफ्ना आमाबाबाहरू, आफ्ना अग्रज, शिक्षक, दाइ दिदीहरू, भाइ बहिनीहरू समक्ष उनीहरूले दोहोरो अन्तर्क्रिया गर्छन्। दोहोरो यो कुनै पनि एउटा विषयमा दोहोरो कुराकानी गर्छन्। यो पनि के एउटा सामाजिकीकरणको सुरुवातको उमेर भन्न सकिन्छ। त्यस्तै गरी अर्को छ नियमको निर्माण र पालना भनेको छ। अब पूर्व बाल्यावस्थाका बालबालिकाहरूले पनि एउटा समायोजन हुनका लागि अथवा सामाजिकीकरण हुनका लागि आफै नियम निर्माण गर्ने र त्यो आफूले बनाएको नियम आफै पालना गर्ने गर्दछन्। यो भनेको पनि एउटा सामाजिकीकरणको मुख्य तत्त्व हो है। जस्तो एउटा कुनै खेल खेल्नु पर्यो भने त्यो खेलका विषयमा बालबालिकाहरूले आफै नियम बनाउँछन् र त्यो नियमको निरन्तर रूपमा फलोअप गर्छन्। यसबाट पनि बालबालिकाहरू सामाजिकीकरणमा समायोजन भएका हुन सक्छन्। अर्को कुरा चाहिँ यसमा सहयोग प्रदर्शनको अर्को कुरा छ। हेर्नुहोस् त, अब पूर्व बाल्यावस्थाका बालबालिकाहरूले आफ्ना साथीहरूलाई केही दुःख पर्यो भने, केही समस्या पर्यो भने उनीहरूले आफूले गर्न सक्ने सहयोग गर्छन्। यदि आफूले सहयोग गर्न सक्ने अवस्थामा छन् भने सहयोग गर्छन्। यदि सहयोग गर्ने अवस्था छैन भने आफ्ना अभिभावक, आफ्ना अग्रज, आफ्ना दाइ दिदीहरूलाई सहयोग गर्न अनुरोध गर्छन्। यो भनेको पनि एउटा सामाजिकीकरणको प्रमुख तत्त्व हो। अर्को आत्मीयता प्रस्तुत भनेको छ। अब पूर्व बाल्य अवस्थाका बालबालिकाहरूले आफ्ना साथीसँग आत्मीयता प्रस्तुत गर्छन् है। विभिन्न कार्यहरू सँगसँगै गर्छन्, साथीलाई माया गर्छन्, आफूलाई दिएको खानेकुरा पनि साथीलाई दिएर पनि यो के हो, आत्मीयता प्रस्तुत हो। स्नेह भाव प्रस्तुत गर्छन्, साथीको दुःखमा दुःखी हुने गर्छन् र खुसीमा खुसी हुने गर्छन्। जस्तै एउटा साथी रोयो भने ऊ पनि रोइदिन्छ। यो भनेको एउटा आत्मीयता प्रस्तुत गरेको हो अथवा पूर्व बाल्य अवस्थाको एउटा सामाजिकीकरण हुन खोजेको उमेर हो भन्न सकिन्छ। अर्को छ भूमिका निर्वाह भनेको छ है। अर्को यो सामाजिकीकरणको उमेर अन्तर्गत चाहिँ भूमिका निर्वाह भनेको छ। अब पूर्व बाल्य अवस्थाका बालबालिकाहरूले आफ्ना साथीहरूसँग विभिन्न प्रकृतिका खेलहरू खेल्ने क्रममा कोही आमा बन्छन्, कोही बाबा बन्छन्, कोही दुलाहा बन्छन्, कोही दुलेही बन्छन् है, कोही उसका छोराछोरी बन्छन् अनि विवाह गर्छन् है। कोहीले चाहिँ बाजा बजाउँछन्। यस्तो किसिमको भूमिका प्रस्तुत गर्छन्। अब बाबा बन्ने, आमा बन्ने, विवाह गर्ने, जन्ती जाने यी सबै प्रक्रिया भनेको समाजमा हुन्छ अथवा समाजमा समायोजन हुनका लागि उनीहरूले केही कुरा पहिले सिकिरहेका छन् है। यसबाट पनि बालबालिकाहरू समाजमा समायोजन हुन सक्छन् भन्ने कुरा हामीले टु दी पोइन्टमा यसरी लेख्न सक्छौँ है। अब यसको निष्कर्षको रूपमा हामीले छोटोमा के भन्न सक्छौँ भने अब पूर्व बाल्यावस्थाका बालबालिकाहरूले आफ्ना साथीहरूसँग सँगसँगै दोहोरो सञ्चार गर्छन्, दोहोरो रूपमा कुराकानी गर्छन्, विभिन्न समाजका विभिन्न विषयसँग सम्बन्धित रहेर कुनै खेलसँग सम्बन्धित रहेर नियम निर्माण गर्छन्। त्यो नियमलाई पनि फलोअप गर्छन् अथवा त्यो नियमलाई पनि पालना गर्छन् अनि आफ्ना साथीहरूसँग आत्मीयता प्रस्तुत गर्छन् है। आत्मीयता प्रस्तुत गर्छन् अनि यस्ता विभिन्न क्रियाकलापहरू गर्ने क्रममा उनीहरू समाजमा समायोजन हुन्छन्। यसरी समाजका विभिन्न मूल्य मान्यताहरू, नीति नियमहरू सिक्ने, सिकाउने तथा बुझ्ने, बुझाउने भएकाले पूर्व बाल्यावस्थालाई सामाजिकीकरणको सुरुवातको उमेर भनिएको हो भनेर हामीले यसको अन्त्य गर्न सक्छौँ। यो प्रश्नको अन्त्य गर्न सक्छौँ है त। ल तपाईँहरूलाई यो प्रश्नको उत्तर र उत्तर लेख्ने शैली कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नु होला है त। ल अब मैले अर्को प्रश्न पनि तपाईँहरू समक्ष लिएर आएको छु। विशेष गरी शिक्षक सेवा आयोगद्वारा प्रस्तुत प्राथमिक तह कक्षा 1-5 को दोस्रो पत्र विषयगत परीक्षाको हकमा बाल मनोविज्ञान खण्डबाट तेस्रो प्रश्न लिएर आएको छु। त्यसलाई पनि छलफल गरौँ है त। ल विद्यार्थीहरूको सिकाइप्रति उत्प्रेरणा बढाउन के गर्नु पर्ला? एउटा कुशल शिक्षक भएको आधारमा लेख्नुहोस् अथवा पुष्टि गर्नुहोस् भनेको छ। धेरै महत्त्वपूर्ण प्रश्न हो यो शिक्षक सेवा आयोगको परीक्षाको लागि है। अब हामी शिक्षक बन्ने मान्छे कक्षा कक्षामा गइसकेपछि विद्यार्थीहरूलाई सिकाउनको लागि शिक्षकले के गर्नुपर्छ भन्ने कुरा प्रश्नमा सोधेको छ।
विद्यार्थीको उत्प्रेरणा वृद्धि गर्नका लागि के गर्नुपर्छ भन्ने प्रश्न सोधेको छ। यो प्रश्न आगामी परीक्षामा आउन पनि सक्छ। त्यसैले मैले तपाईँहरू समक्ष यो महत्त्वपूर्ण प्रश्न लिएर आएको छु। ल अब यसको स्टार्ट गरौँ। स्टार्ट गर्ने क्रममा थोरै विषय प्रवेशको कुरा लेख्दा बढी उपयोगी हुन्छ है। विषय प्रवेशको कुरा थोरै लेख्दा बढी उपयोगी हुन्छ। ल थोरै मैले यसमा विषय प्रवेशको रूपमा उत्प्रेरणाको परिचय राखेको छु। अब सिकारुलाई सिकाइका लागि इच्छा, तत्परता, चाहना, उत्सुकता, चिन्ता आदि सिर्जना गर्ने कारक तत्त्व भनेको उत्प्रेरणा हो है। अथवा कुनै पनि व्यक्तिलाई काम गर्न उत्साही बनाउने तत्त्व, क्रियाशील बनाउने तत्त्व र प्रयत्नरत बनाउने तत्त्व भनेको उत्प्रेरणा हो। यसले सिकारुलाई अथवा व्यक्तिलाई काम गर्नका लागि र सिकारुलाई सिक्नका लागि प्रेरित गर्दछ है। अथवा उत्प्रेरणाले सिकारुभित्र सुसुप्त अवस्थामा रहेका सिकाइजाने शक्तिलाई बाहिर उजागर गर्ने काम गर्छ भन्ने कुरा मैले यसमा विषय परिवेशको रूपमा राखेको छु। अब विद्यार्थीको सिकाइले प्रति उत्प्रेरणा वृद्धि गर्नका लागि एउटा शिक्षकले के गर्नुपर्छ त्यसको बारेमा अब चर्चा गरौँ। मैले भनिसकेको छु हामीले उत्तर लेख्ने क्रममा टु दी पोइन्ट बुलेट फर्ममा उत्तर लेख्नुपर्ने हुन्छ। त्यो बुलेटको मुख्य कुरालाई पनि अगाडि यसरी हाइलाइट गरेर लेख्नुपर्ने हुन्छ। जस्तै मैले पहिलो बुलेटमा मैले यहाँ लक्ष्य निर्धारण भन्ने कुरा लेखेको छु र त्यो लक्ष्य निर्धारणको व्याख्या चाहिँ उता एकवटा वाक्यमा एउटा बुँदामा गरेको छु। तपाईँले पनि यही स्टाइलमा उत्तर लेख्नुपर्ने हुन्छ। ल अब विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरणा बनाउने तत्त्वहरू अथवा उपायहरू भनेको छु मैले यसमा। नम्बर 1 मा भनेको छ लक्ष्य निर्धारण है। जस्तो विद्यार्थीहरूलाई सिकाइ साझीकरण पश्चात प्राप्त हुने सिकाइ उपलब्धि, लक्ष्य, उद्देश्य आदिका बारेमा पहिल्यै हामीले जानकारी दिन सकियो भने पनि विद्यार्थीहरू सिकाइप्रति उत्सुक हुन सक्छन्। ल तिमीले यो कुरा सिक्यौ भने तिमीले यो उपलब्धि प्राप्त गर्छौ भन्दा पहिला हामीले एउटा उनीहरूले लक्ष्य किर्तन गर्न सकियो भने, उद्देश्य किर्तन गर्न सकियो भने उनीहरू त्यो उद्देश्य प्राप्त गर्नका लागि, त्यो लक्ष्य प्राप्त गर्नका लागि एकदम उत्सुक हुन्छन् र त्यो कुरा सिक्छन्। त्यसैले विद्यार्थीहरूको सिकाइप्रति उत्प्रेरणा वृद्धि गर्नका लागि पनि पहिला लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ है। जस्तो उत्सुकता भनेको छ है। अब सिकाइप्रति उत्प्रेरणा वृद्धि गर्नका लागि पनि विद्यार्थीहरू समक्ष विद्यार्थीहरूलाई उत्सुक बनाउनुपर्छ है। विद्यार्थीहरूलाई सिकाइ साझीकरणका क्रममा एकदम उत्सुकता जगाउन सकियो भने उनीहरूलाई सिकाइप्रति उत्प्रेरणा वृद्धि गर्न सकिन्छ। जस्तै शिक्षा विषयमा कौतूहलता सिर्जना गराउने, जिज्ञासा सिर्जना गराउने, सोच्न लगाउने अथवा मस्तिष्क मन्थन गर्न लगाउने जस्ता विभिन्न क्रियाकलापहरू हामीले गराउन सकियो भने विद्यार्थीले अवश्य पनि सिकाइप्रति सक्रिय हुन सक्छन्, सिकाइप्रति उत्प्रेरित हुन सक्छन् है। अर्को कुरा चाहिँ प्रतिस्पर्धा भनेको छ है। विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्नका लागि शिक्षकले प्रतिस्पर्धात्मक वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। यस्तो प्रतिस्पर्धा भनेको स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ, सिकाइमा प्रतिस्पर्धा हुनुपर्ने हुन्छ। जस्तै सिकाइ साझीकरणको क्रममा शिक्षकले कक्षा कार्यकलाप, जोडी कार्य, समूह कार्य, परियोजना कार्य, बुनियादी रिपोर्ट, प्रस्तुतीकरण, आवश्यक छलफल जस्ता विषयमा विद्यार्थीहरूलाई स्वच्छ प्रतिस्पर्धा गराउन सकियो भने पनि विद्यार्थीहरू सिकाइप्रति उत्प्रेरित हुन सक्छन् है। विद्यार्थीहरू सिकाइप्रति उत्प्रेरित हुन सक्छन् अनि बेला उनीहरूको सिकाइ राम्रो हुन सक्छ। त्यसै गरी अर्को कुरा छ सहयोग भनेको छ है। अब विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्नका लागि पनि एउटा प्रमुख उपाय भनेको सहयोग हो। जस्तो कुनै पनि विषयको सिकाइ साझीकरणमा विद्यार्थीलाई कुनै एउटा समस्या आइपर्यो, त्यो समस्या समाधान गर्नका लागि शिक्षकले सहयोग गर्नुपर्छ। यदि शिक्षकले सहयोग गर्ने अवस्था छैन, विद्यार्थीहरू सङ्ख्या धेरै छ भने जान्ने विद्यार्थीले नजान्ने विद्यार्थीलाई सहयोग गर्न लगाउनुपर्छ। त्यो वातावरण शिक्षकले सिर्जना गर्नुपर्छ है। अनि बल्ल उनीहरू सिकाइप्रति बढी उत्प्रेरित हुन सक्छन् है। ल अर्को कुरा छ पुनर्बल भनेको छ। जस्तो विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्नका लागि पुनर्बलको पनि प्रयोग गर्नुपर्ने हुन्छ है। पुनर्बलको पनि प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै सिकाइ साझीकरणको क्रममा विद्यार्थीहरूलाई आवश्यकता अनुसार सकारात्मक अथवा नकारात्मक पुनर्बल दिन सकियो भने पनि अपेक्षित लक्ष्य हासिल गर्न सकिन्छ अथवा विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्न सकिन्छ। विशेष गरी सिकाइको क्रममा नकारात्मक पुनर्बल भन्दा सकारात्मक पुनर्बलको प्रयोग गर्नु अपेक्षित छ, किनकि नकारात्मक पुनर्बलको नतिजा कहिलेकाहीँ दुःखदायी पनि हुनसक्छ। त्यसैले शिक्षण सिकाइको क्रममा हामीले सकारात्मक पुनर्बलको प्रयोग गर्नुपर्छ। अब हामीले सकारात्मक पुनर्बल अन्तर्गत चाहिँ प्रशंसा गर्न सक्छौँ, हौसला दिन सक्छौँ, कुनै पुरस्कार दिन सक्छौँ, स्याबासी दिन सक्छौँ। यसरी विद्यार्थीलाई हामीले सिकाइप्रति उत्प्रेरित गर्न सकिन्छ है। अर्को भनेको छ प्रयोगात्मक क्रियाकलाप भनेको छ।
विद्यार्थीलाई सिकाइप्रति प्रेरित गर्नका लागि हामीले विभिन्न किसिमका प्रयोगात्मक क्रियाकलापहरू गराउन सक्छौँ। यस्ता किसिमका प्रयोगात्मक क्रियाकलापहरू गराउँदा विद्यार्थीले आफैले काम गरेर सिक्ने बानीको विकास हुन्छ। अनि काम गर्दै सिक्दै, सिक्दै काम गर्दै है गरेर सिक्ने विधिबाट उनीहरूले सिक्दा पनि उनीहरू सिकाइप्रति बढी उत्सुक हुन सक्छन्, बढी सिकाइप्रति उत्प्रेरित हुन सक्छन्। यसबाट उनीहरूको सिकाइ भनेको प्रयोगात्मक हुन्छ, उपलब्धिमूलक हुन्छ, दिगो हुन्छ, अर्थपूर्ण हुन्छ भन्ने कुरा पनि हामीले यसभित्रै समावेश गर्न सक्छौँ है त। ल अर्को कुरा छ पुरस्कार र दण्ड भनेको छ है। अब विशेष गरी दण्डको प्रयोग गर्न पाइँदैन है। त्यसलाई पनि हामीले उनीहरूको बानी सुधार गर्नका लागि सामान्य प्रकृतिका है मौखिक प्रकृतिका दण्डहरू गर्न सकिन्छ है। दण्ड गर्ने हो भने, होइन भने पुरस्कारको अझ यथोचित रूपमा प्रयोग गर्नुपर्छ। जस्तै विद्यार्थीहरूले सिकेका राम्रा कार्यहरूको प्रशंसा गर्दै, राम्रा कार्यहरूलाई अझ प्रोत्साहन गर्दै उनीहरूलाई पुरस्कृत गर्न सकियो भने पनि विद्यार्थीहरू सिकाइप्रति उत्प्रेरित हुन्छ है। यसबाट विद्यार्थीहरूमा राम्रा बानीहरूको विकास हुन्छ अनि उनीहरूले गरेका राम्रा कामहरूको नियमित उनीहरूले पुनरावृत्ति गर्न सक्छन्, नियमित रूपमा पुनरावृत्ति गर्न सक्छन्। यसबाट पनि विद्यार्थीहरू सिकाइप्रति उत्प्रेरित हुन सक्छन्। विशेष गरी सिकाइमा पुरस्कारको प्रयोग गर्ने हो भने उनीहरू आफूले गरेका कामहरूलाई निरन्तरता दिन चाहन्छन्, निरन्तरता दिन चाहन्छन्। अनि यदि सामान्य प्रकृतिका दण्डको प्रयोग गर्ने हो भने उनीहरूमा भएका नकारात्मक बानीहरूलाई हामीले निराकरण गर्न सकिन्छ र अपेक्षित प्रकृतिका राम्रा बानी व्यवहारहरूको विकास गर्न सकिन्छ। जे होस्, शिक्षण सिकाइका क्रममा दण्डभन्दा पुरस्कारकै बढी प्रयोग गर्न पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अर्को छ खोज तथा अनुसन्धान भनेको छ विद्यार्थीहरूलाई सिकाइमा उत्प्रेरित गर्नका लागि खोज तथा अनुसन्धानमूलक कार्यहरू पनि गर्न लगाउनुपर्छ। अब सिकाइ सहयोगको क्रममा विद्यार्थीहरूको सिकाइको स्तर, सिकाइको क्षमता, सिकाइको पूर्वज्ञानका आधारमा सान्दर्भिक विषय अथवा शीर्षक प्रदान गरेर उनीहरूलाई खोज तथा अनुसन्धानमा लगाउनुपर्छ। यसबाट पनि उनीहरू सिकाइप्रति बढी प्रेरित हुन्छन्। यस क्रममा शिक्षकले आवश्यकता अनुसार सहजीकरण गर्नुपर्छ, मार्गदर्शन गर्नुपर्छ, सुझाव सल्लाह तथा परामर्श प्रदान गर्नुपर्छ। अनि बल्ल विद्यार्थीहरूको खोज तथा अनुसन्धान कार्यले सार्थकता प्राप्त गर्छ। ल यस्ता कुराहरू हामीले विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्नका लागि गराउन सक्छौँ। मेन पोइन्ट यही हो। अब हामीले यो उत्तरको निष्कर्षलाई कृति पोइन्ट केही कुरा लेख्न सक्छौँ। हेरौँ त। जस्तै यस्ता विभिन्न उपायहरूद्वारा विद्यार्थीलाई हामीले सिकाइप्रति उत्प्रेरित गर्न सकिन्छ। सिकाइ सहजीकरणको क्रममा विद्यार्थीलाई उत्प्रेरित गर्न सकियो भने पाठ्यक्रममा दिएका तगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि तथा विषयगत सिकाइ उपलब्धि पनि हासिल गर्न सकिन्छ। त्यसैले पेशागत रूपमा सक्षम, दक्ष र पेसाप्रति निष्ठावान शिक्षकले उल्लेखित जुन मैले चर्चा गरिसकेँ त्यस्ता उत्प्रेरणा बढाउने तत्त्वहरूको उपायहरूको प्रभावकारी रूपमा प्रयोग गर्न आवश्यक छ भनेर हामीले यसको निष्कर्षको रूपमा केही कुरा लेख्न सक्छौँ है त। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यो प्रश्नको उत्तर कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट गर्न नभुल्नु होला है त। ल अब अर्को प्रश्न छ, यही उत्प्रेरणासँगै सम्बन्धित प्रश्न। यो पनि निकै महत्त्वपूर्ण छ। अहिले हामीले उत्प्रेरणा वृद्धि गर्ने उपायहरू भनेको बारेमा चर्चा गऱ्यौँ। अब हामीले सिकाइमा विद्यार्थीहरूको उत्प्रेरणा वृद्धि गर्न शिक्षकले के कस्ता कार्यहरू गर्नुपर्दछ उल्लेख गर्नुहोस् भन्ने प्रश्नको आधारमा हामीले छलफल गर्छौँ। यस्तो प्रकृतिका प्रश्नहरू धेरै आउन सक्छ। शिक्षकको भूमिका के हुनसक्छ? विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि अथवा विद्यार्थीको सिकाइमा उत्प्रेरणा वृद्धि गर्नका लागि शिक्षकले के कस्ता कार्यहरू गर्नुपर्दछ भन्ने खालका प्रश्न इक्जाममा आउन सक्छन्। त्यही इक्जाममा आउन सक्ने सम्भावित प्रश्नको बारेमा आज एकछिन छलफल गरौँ है त। ल यसमा मैले केही विषय परिवेशको कुरा उठाएको छु, लेख्नुपर्छ, एक दुई लाइन भए पनि लेख्नुपर्छ। फेरि विषय परिवेश धेरै लामो लेख्दै होइन, बढीमा 2टा अथवा 3टा वाक्य मात्रै लेख्दा पुग्छ। किनकि सर्ट प्रश्नका लागि धेरै लेख्न लागि भने फेरि हाम्रो समय व्यवस्थापन गर्न गाह्रो हुनसक्छ। त्यसैले विषय परिवेशको रूपमा छुट्टो कुरा केही कुरा लेखौँ। ल कुनै पनि व्यक्तिलाई काम गर्न उत्साही, क्रियाशील र प्रयत्नरत बनाउने तत्त्व भनेको उत्प्रेरणा हो है। यो उत्प्रेरणाले क्रियाकलापलाई सक्रिय पार्छ अथवा उकास्छ र व्यक्तिलाई कुनै पनि काम गर्नका लागि सक्रिय बनाउँछ अथवा कुनै पनि काम गर्नका लागि उसले इच्छा शक्तिको विकास गराउँछ। व्यक्तिमा काम गर्नका लागि अथवा सिक्नका लागि
व्यक्तिमा कुनै काम गर्नका लागि, सिकाइमा कुनै कार्य सिक्नका लागि, कुनै कार्यमा सिकौँ भन्ने भावनाको यसले विकास गराउँछ। अथवा व्यक्तिले आफ्नो निर्धारण गरेको लक्ष्य उद्देश्य पूरा गर्नका लागि एउटा प्रेरकको भूमिका पनि निर्वाह गर्दछ भन्ने कुरा हामीले यसको विषय प्रवेशको रूपमा लेख्न सक्छौँ। अब यसको मेन उत्तरतर्फ जाउँ। जस्तो विद्यार्थीको उत्प्रेरणा वृद्धि गर्नका लागि शिक्षकले के कस्ता कामहरू गर्नुपर्दछ त भन्ने कुरालाई हामीले टु दी पोइन्ट बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ एक्जाममा पनि र यहाँ पनि मैले त्यस्तै अनुसार प्रस्तुत गरेको छु। ल अब तिनै बुँदाको बारेमा थोरै छलफल गरौँ है त। ल अब विद्यार्थीको उत्प्रेरणा वृद्धि गर्नका लागि शिक्षकले गर्नुपर्ने कार्यहरू भनेको विद्यार्थीको रुचि, इच्छा, आवश्यकता, सिकाइको स्तर, सिकाइको गति अनुसार सिकाइ सहजीकरण कार्यकलाप सञ्चालन गर्नुपर्ने हुन्छ। नम्बर 1। दोस्रो नम्बरमा गर्दै सिक्ने तथा सिक्दै गर्ने प्रयोगात्मक क्रियाकलापहरू मार्फत सिकाइ सहजीकरण कार्यकलाप सहजीकरण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी विद्यार्थीको अन्तर्निहित क्षमता हेरेर, विद्यार्थीको प्रतिभा हेरेर त्यो प्रतिभा पहिचान गर्नु पर्यो र त्यो प्रतिभा प्रस्फुटन हुने खालका क्रियाकलापहरू शिक्षकले गराउनुपर्छ। यसबाट पनि विद्यार्थीहरूमा सिकाइप्रति हामीले उत्प्रेरणा वृद्धि गर्न सक्छौँ। त्यो काम भनेको मुख्य शिक्षकको काम हो। त्यसै गरी शिक्षकले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम अन्तर्गत चाहिँ कक्षा कक्षामा देखिने विविधताको सम्बोधन गर्नुपर्छ र सोही अनुसार चाहिँ कक्षामा सिकाइ सहजीकरण कार्यकलाप सञ्चालन गर्नुपर्ने हुन्छ। विद्यार्थीहरू एउटा कक्षा कक्षामा विद्यार्थीहरू विभिन्न जात, भाषा, धर्म, लिङ्ग, उत्पत्ति, वर्ग, वर्ण, भूगोल आदिका आधारमा फरक फरक अवस्थाका हुन सक्छन्। त्यस्तो फरकपनलाई पनि, त्यस्तो विविधतालाई पनि एउटा पेशागत रूपमा सक्षम शिक्षकले, पेशागत रूपमा दक्ष शिक्षकले सबै एङ्गलबाट सम्बोधन गर्नुपर्छ र कक्षा कक्षालाई सिकाइका लागि उत्कृष्ट स्थलको रूपमा विकास गर्नुपर्छ। अनि बल्ल विद्यार्थीहरू सिकाइप्रति उत्प्रेरित हुन सक्छ। त्यो कुरा पनि हामीले हेर्नुपर्छ। अनि विशेष सिकाइ आवश्यकता भएका बालबालिकाहरूको पनि त्यो विशेष सिकाइ आवश्यकता पहिचान गरेर सो कुराको पूर्ण सम्बोधन हुनु पर्यो है। यदि कोही दृष्टि क्षमता कमजोर छ भने उसलाई कक्षा कक्षाको अगाडि राख्नु पर्यो। कोही शारीरिक रूपमा अशक्त छ भने उसलाई ढोकाको अगाडि राख्नु पर्यो, ढोकाको छेउमा राख्नु पर्यो, किनकि भित्र जान आउन सहज होस्। कोही श्रवण शक्ति कमजोर भएको छ मान्छे छ भने, विद्यार्थी छ भने त्यसलाई पनि शिक्षकको नजिकै अथवा कक्षा कक्षाको अगाडि राख्नु पर्यो ताकि उसले शिक्षकले बोलेको कुरा प्रश्नसँग सुन्न सकोस्। यस्तो कुराहरू पनि शिक्षकले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसका अतिरिक्त अरू कुराहरू पनि छन्, त्यसको बारेमा पनि एकछिन छलफल गरौँ है। ल विद्यार्थीको सिकाइको क्षमता, उसको रोलक्रम, लैङ्गिक अनि मिश्रित आधारमा सम्भव विभाजन गर्न पर्यो। सिकाइ क्षमताका आधारमा, रोलक्रमका आधारमा, लिङ्गको आधारमा तथा जान्ने र नजान्ने विद्यार्थीहरूलाई एकै ठाउँमा मिसाएर समूह निर्माण गर्न लगाउनु पर्यो र त्यो समूहको सिकाइ सहजीकरण गर्न लगाउनु पर्यो। यसबाट पनि विद्यार्थीहरू सिकाइप्रति सक्रिय हुन सक्छन्। त्यस्तै गरी जान्ने विद्यार्थीले नजान्ने विद्यार्थीलाई है, जान्ने विद्यार्थीले कमजोर विद्यार्थीलाई सिकाउने आवश्यक सहयोग गर्ने व्यवस्था पनि शिक्षकले मिलाइदिनु पर्यो है। अनि विद्यार्थीहरूलाई बढीभन्दा बढी गृह कार्य, कक्षा कार्य, परियोजना कार्य, खोज कार्य, अनुसन्धानमूलक कार्य जस्ता कार्यहरूमा प्रत्यक्ष सहभागी गराउनु पर्यो, जसबाट विद्यार्थीहरूले काम गर्दै सिक्ने र सिक्दै गर्ने अवसर प्राप्त गर्न सक्छन् है। त्यसै गरी सिकाइमा आवश्यकता अनुसार उत्प्रेरणा, पुरस्कार, पूर्वबल, अभ्यास तथा स्थानान्तरको पनि प्रयोग गर्नु पर्यो। यसले पनि विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न सहयोग पुर्याउँछ। त्यस्तै गरी सिकाइमा आवश्यकता अनुसार पुरस्कार र दण्डको पनि प्रयोगलाई निरन्तरता दिनु पर्यो। विशेष गरी दण्डको तुलनामा पुरस्कारको प्रयोग गर्नु अपेक्षित छ है। त्यस्तै गरी सिक्ने विषयवस्तुमा केन्द्रित भई विद्यार्थीहरूलाई एउटा स्वच्छ प्रतिस्पर्धाको भावना विकास गराउनु पर्यो। कसले बढी राम्रो लेख्ने, कसले बढी अङ्क प्राप्त गर्ने, कसले धेरै कुरा सम्झिन सक्ने, कसले धेरै कुरा जान्न सक्ने भन्ने विषयमा शिक्षकले एउटा स्वच्छ प्रतिस्पर्धा गराउन सक्यो भने पनि विद्यार्थीहरू सिकाइप्रति सक्रिय हुन सक्छन्, उत्प्रेरित हुन सक्छन्। त्यसै गरी कक्षा कक्षामा पनि विभिन्न प्रकृतिका शैक्षिक तथा विषयगत क्रियाकलापहरूसँग सम्बन्धित रहेर अतिरिक्त क्रियाकलाप गराउनु पर्यो है। अनि विद्यार्थीका असल तथा राम्रा कुराहरूलाई कक्षा कक्षामा होस् चाहे विद्यालयमा होस् प्रचार प्रसार गर्नु पर्यो। यसबाट पनि उनीहरूका राम्रो प्रतिभा, राम्रो क्षमता, राम्रो मौलिक शक्ति, असाधारण प्रतिभाको पनि विकास विस्तार हुन सक्छ, जसका कारणले विद्यार्थीहरू सिकाइप्रति अझै सक्रिय हुन सक्छ है। त्यो कुरा पनि हामीले यसमा छलफल गर्न सकिन्छ। अनि सिकाइका क्रममा आएका समस्यालाई पनि समाधान गर्नु पर्यो शिक्षकले। एउटा पेशागत रूपमा दक्ष शिक्षकले, पेशागत रूपमा सक्षम शिक्षकले शिक्षण सिकाइका क्रममा देखिएका विभिन्न सिकाइजन्य समस्यालाई पनि समाधान गरिदिनुपर्छ है। अनि विद्यार्थीको मौलिकता,
उसको सृजनशील क्षमता तथा उसको अन्तर्निहित प्रतिभालाई विशेष जोड दिई सिकाइ सहजीकरण कार्यकलाप सञ्चालन गर्नु पर्यो। अनि यस्तो सिकाइ सहजीकरण गर्ने क्रममा सूचना तथा सञ्चार प्रविधिको सम्यक प्रयोग गर्नु पर्यो। वैज्ञानिक तरिकाले सिकाउनु पर्यो, प्रविधि मैत्री तरिकाले सिकाउनु पर्यो, बाल मैत्री तरिकाले सिकाउनु पर्यो। खेल्दै सिक्ने, सिक्दै खेल्ने, गर्दै सिक्ने, सिक्दै गर्ने खालका बाल केन्द्रित रणनीतिहरू पनि प्रयोग गर्नुपर्छ। अनि बल्ल विद्यार्थीहरू सिकाइप्रति उत्प्रेरित हुन सक्छन् है। त्यस्तै गरी विद्यार्थी केन्द्रित सिकाइ कार्यकलाप तथा शिक्षण विधिको पनि प्रयोग गर्न पर्यो। अहिले मैले कार्यकलापको बारेमा भने, अब विद्यार्थी बढी सक्रिय भएर सिक्ने शिक्षण विधिको पनि प्रयोग गर्न पर्यो। अन्तर्क्रियात्मक विधिको बढी प्रयोग गर्नु पर्यो। अनि बल्ल विद्यार्थीहरू सिकाइप्रति बढी उत्प्रेरित हुन सक्छन्। त्यो काम शिक्षकको काम हो है। अनि विद्यार्थीहरूलाई उनीहरूको सिकाइको क्षमता अनुसार, सिकाइको गति अनुसार शैक्षिक जिम्मेवारी प्रदान गर्नु पर्यो। ल आजको मोनिटर यो मोनिटरले आज यो टपिक नजाने विद्यार्थीलाई सिकाउनुपर्छ भनेर शिक्षकले एउटा जिम्मेवारी प्रदान गर्ने हो भने पनि त्यो जान्ने व्यक्तिले आफूले जानेका कुराहरू नजान्ने साथीहरूलाई, नजान्ने व्यक्तिहरूलाई, नजान्ने विद्यार्थीहरूलाई जानेको कुरा सिकाउँछ। यसबाट पनि उसको म त जान्ने मान्छे रहेछु, मैले सिकाउनुपर्छ भन्ने भावनाको विकास हुन्छ र ऊ पनि सिकाइप्रति बढी सक्रिय प्रेरित हुन सक्छ। त्यस्तै गरी विद्यार्थीहरूको सिकाइमा निरन्तर जोड दिँदै आवश्यक मार्गदर्शन गर्नु पर्यो, निरन्तर पृष्ठ प्रश्न प्रदान गर्नु पर्यो र नियमित रूपमा शिक्षकले उत्प्रेरणा प्रदान गर्नुपर्छ। अनि बल्ल विद्यार्थीहरू सिकाइप्रति सक्रिय हुन सक्छन् है, सिकाइप्रति उत्प्रेरित हुन सक्छन् भन्ने कुरा हामीले टु द पोइन्टमा बुझ्दागत रूपमा यसरी लेख्नु पर्यो है। अब यसको थोरै निष्कर्षको बारेमा केही कुरा लेख्न आवश्यक छ। त्यति धेरै लेखेर सर्ट क्वेसनको लागि त्यति धेरै लामो लेख्न आवश्यक छैन। कम्तीमा 2टा अथवा 3टा बुदामा वाक्यमा हामीले निष्कर्ष लेख्न सक्छौँ। जस्तो यो प्रश्नको निष्कर्षको रूपमा मैले उल्लेखित कार्यहरूबाट विद्यार्थीहरूलाई सिकाइप्रति उत्प्रेरित गर्न सकिन्छ। यस्ता कार्यकलापहरू गराउनका लागि शिक्षक पेसागत रूपमा दक्ष हुनु पर्यो, सक्षम हुनु पर्यो है। अनि सिकाइ सहजीकरणको क्रममा शिक्षकले यी विभिन्न प्रकृतिका कार्यहरूलाई एकदम प्रभावकारी रूपमा, सम्यक रूपमा प्रयोग गर्न सकियो भने विद्यार्थीहरूमा हामीले जे अपेक्षा गरिएको छ त्यो अपेक्षित व्यवहार विकास हुन्छ अथवा पाठ्यक्रममा रहेका तगत सक्षमता, विषयगत सिकाइ उपलब्धिहरू प्राप्त गर्न सकिन्छ भनेर हामीले यसको निष्कर्ष लेख्न सक्छौँ। ल साथीहरू, आजको क्लास तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला। यदि यस्तै खालका भिडियोहरू अपेक्षा गर्नुभएको छ भने यो एउटसप एकाडेमीको युट्युब च्यानललाई लाइक गर्नु होला र छेउमै रहेको बेल आइकनलाई पनि टच गर्नु होला। अहिलेलाई भने म तपाईँहरू समक्ष बिदा हुन्छु। नमस्ते। यहाँहरूको आगामी पल सुखद रहोस्।